ठुलो भूमिका छ। हामीले सबैभन्दा धेरै मिहिनेत गरेर यस्तो खालको व्यवस्था निर्माण गरेका हौँ। संविधानले जति पनि कानुन मौलिक हकका कुरा गरेको छ, जति पनि चाहिँ महिलाका अधिकार, दलितका अधिकार, जनजातिका अधिकार, जे जे व्यवस्था संविधानमा छन् त्यो सबै हाम्रो कारणले भएको हो। र हामी अहिले प्राविधिक कारणले हारे पनि यो सत्ता तिमीले हामीले बनाएको संविधानको मान्यता अन्तर्गत चलाउनु पर्छ, तिमी दायाँमा गर्न पाउँदैनौ भन्न सक्ने हामी हुनु पऱ्यो के। त्यसो भएपछि हामीलाई समस्या हुँदैन। हामी त्यहाँ गएर स्रोत लिने क्रममा एमालेसँग लिने होइन, अब अधिकार ठान्नुहोस्। जस्तो अहिले गाउँमा तपाईँ चाहिँ एउटा बिरुवा रोप्नुभयो भने 150 रुपियाँ दाम तपाईँ पाउनुहुन्छ। अब हाम्रा डाँडाहरू खाली भएका छन् भने कहीँ कागती लगाउने हो कि, कहाँ सम्भव छ सुन्तला लगाउने हो कि, कहाँ सम्भव छ टमाटर खेती गर्ने हो कि, कहाँ सम्भव छ चाहिँ तपाईँको कफी खेती गर्ने हो कि। यो अभियान आजैबाट चालौँ, आजैबाट चालौँ। त्यसले 5 वर्ष पछाडि तपाईँलाई आत्मनिर्भर हुनका निमित्त सहयोग पुऱ्याउँछ। त्यसर्थ पहिलो निवेदन म के गर्छु भने उपलब्ध स्रोत र साधन, उपलब्ध सुविधाहरूलाई मध्यनजर गरेर हाम्रो प्रविधि, हाम्रो ज्ञान र हाम्रो श्रमलाई प्रयोग गरेर उत्पादनसँग जुटौँ। यदि स्वाभिमानी कार्यकर्ताहरू हामीले निर्माण गर्न सक्यौँ भने यहाँ हाम्रा अगाडि कोही टिक्नेवाला छैन चाहिँ, नम्बर वान। नम्बर टू, यहाँ तपाईँले चाहिँ देखिराख्नु भएको छ जति पनि चाहिँ व्यवस्थाहरू बने एकपछि अर्को व्यवस्थाहरू फेल भइरहेका छन्। हामीले दुई तिहाईको सरकार बनाउन दियौँ एमालेलाई चाहिँ, कम्युनिस्टहरूलाई, खै त यो दुई तिहाईको सरकार त जनताको समृद्धिको धोतक हुनुपर्ने, घर घरमा समृद्धि स्थापित गर्छौँ भनेर यत्र मान्छे मारेर आएका कम्युनिस्टहरूको एकीकृत रूप हो यो सरकार भन्या। तर अहिले उनले पहिला हामीले स्थापित गरेका व्यवस्थाहरूमा पनि उल्टो त्यो चिजहरू पनि खोसिँदै गएका छन् र जनताहरू चाहिँ आफ्नै ठाउँमा बाँच्न नसक्ने जबरजस्त कर, नाजायज चाहिँ करहरू लगाएर नागरिकलाई ढाड बाँच्ने काम गरिरहेको छ। र नागरिकलाई सेवा दिनुको सट्टा उनीहरू आफ्ना सेवा सुविधाहरू विस्तार गरेर आफ्नो समृद्धिको जीवन बाँच्दै गर्दा उनकै कार्यकर्ताहरू आज छटपटाइरहेका छन्। हाम्रा कार्यकर्ताहरूभन्दा उनका कार्यकर्ता छटपटाएका छन्। तपाईँले कति ख्याल गर्नुभएको छ, हामीले त यस्तो समाजको कल्पना गरेका थिएनौँ, यस्ता नेताको कल्पना गरेका थिएनौँ। हामीसँग त आदर्श समाजका निमित्त यिनीहरूले कुरा गरे, सबै समाजमा बराबर हुनेछ, प्रधानमन्त्रीदेखि जनतासम्म सबै बराबर हुनेछ, पार्टी सभापतिदेखि गाउँमा रहने एउटा दलित, एउटा महिला, एउटा जनजाति, सबै हामी समान हुनेछौँ, हाम्रो समान राज्यको स्थापनाका निमित्त हामी लडेका हौँ। अहिले भएका संरचनाहरू अव्यवस्थित छन्, यिनले हामीलाई सेवा दिन सकेनौँ, यी भत्काएर सबै राम्रा प्रविधि, राम्रा चाहिँ भौतिक संरचनाहरू निर्माण गर्छौँ भनेका कम्युनिस्टहरू आज उनले भत्काएका संरचनाहरू निर्माण गर्न पनि सकिरहेका छैनन्। अहिलेसम्म 10 वर्ष बितिसक्यो, कम्युनिस्टहरू आइसकेपछि पनि हामीले उनले भत्काएका संरचनाहरू निर्माण गर्न सकेनौँ। अब पनि फेरि कुनै कारणले यो व्यवस्थामा प्रश्न खडा भएर अर्को कुनै शक्ति जन्मेर अहिले भइरहेका संरचनाहरूलाई विगतमा एमाले माओवादीले गरे जस्तो भौतिक संरचनाहरू भत्काउने, यो विकासका पूर्वाधारहरू भत्काउने गर्न थाल्यो भने हामी फेरि 50 वर्ष पछाडि पर्छौँ। तसर्थ आज हाम्रो काँधमा एउटा गहन जिम्मेवारी छ, यिनीहरूलाई भौतारिएर, यिनीहरूलाई बराइएर, यिनीहरूलाई नाङ्गै रूपमा सत्ताको दुरुपयोग गर्न दिनु हुँदैन। खबरदारी जरुरी छ, जुन तपाईँहरूको नेताहरूले योभन्दा पहिला तपाईँहरूलाई राखिसक्नु भएको छ, तपाईँले चुनाव हारेको होइन, तपाईँको काँधमा धेरै ठुलो जिम्मेवारी थुप्पिएको तपाईँले बुझ्नुहोस्। यिनले जे जे बदमासी गरेका छन् त्यो बदमासीलाई चुनौती खडा गर्नु पऱ्यो। नम्बर वान, गाउँमा जे आएका चिजहरू समानुपातिक ढङ्गले बाँडिएका छन् कि छैनन्, आवश्यकताको आधारमा बाँडिएका छन् कि छैनन्, कि कार्यकर्ता र आफ्ना मान्छे भनेर छुट्याइएका छन्, यो कुरालाई राम्ररी विचार गरेर यो अधिकार जनताको अधिकार, मेरो अधिकार भन्ने आफूले बुझ्दै अरूलाई पनि अधिकार दिलाउने कुरामा लाग्नुहोस्। यसो हुन सक्यो भने हामीले अर्को चुनाव पनि जित्छौँ, यो समाज पनि बदल्छौँ। यो समाज बदल्ने कुरामा तपाईँहरूले योभन्दा पनि अतिरिक्त केही सोच्नु भएको छ भने त्यो चिजका निमित्त हामीलाई प्रस्ताव गर्नुहोस्, यो काम गरौँ भनेर भन्नुहोस्। हामी काँधमा काँध मिलाएर हिँड्न चाहन्छौँ। अहिले धेरै भाषण गरेर मात्रै तपाईँहरूको मन एकैछिन खुसी बनाएर मैले केही पाउँदिनँ। म तपाईँहरूलाई साँचो अर्थमा तपाईँको हरेक कामसँग जोडिन चाहन्छु, त्यसका निमित्त तपाईँहरू एक कदम अगाडि बढ्नुहोस्, अर्को कदम म चाल्छु, यही प्रतिबद्धता तपाईँहरूको बिचमा राख्छु। बाँकी कुरा अर्को पटक कार्यक्रमसहित जोडिने प्रतिबद्धता जाहेर गर्छु। तपाईँहरूले उठाएका कार्यक्रमसहित, फेरि दामोदरले केही कार्यक्रम लिएर आएन भन्नुहोला चाहिँ, तपाईँहरूले लिएर आएको कार्यक्रममा म हिँडिनँ भने त्यतिखेर तपाईँहरूले प्रश्न गर्नुहुन्छ, यो कसैले ल्याइदिएका कार्यक्रमले हुँदैन चाहिँ। संविधानलाई पनि राम्ररी पढ्ने, अहिलेका कानुनका व्यवस्थाहरूलाई पनि राम्ररी पढ्ने, कहाँ कहाँ व्यतिथि भएको छ त्यसलाई राम्ररी पढ्ने। अहिले यही व्यवस्थामा पनि करेसवारी कार्यक्रम रहेछ, त्यहाँ करेसवारी गरायो भने एउटा घरले 4,000 रुपियाँ पाउँदो रहेछ, 15 मान्छेहरू टोलका मान्छेहरू मिलेर गयो भने 60,000 रुपियाँ दाम पाइन्छ। एउटा करेसवारी व्यवस्थित गर्दा त आफैलाई फाइदा छ त,